परमेश्वर सामने पुत्र और प्रभु यीशु ख्रिस्ट सामने सारा मंडली के सामने मेरा माता पिता के सामने सारे इष्ट मित्र के सामने साथ ही तमाम शत्रु शैतान को सामने यो म कबूल गर्दछु कि मेरो वैवाहिक जीवन बिताउनको खातिर कुनै प्रकारको रोकटोक अवरोध भएको छैन। म यो घोषणा परमेश्वरको सामने गर्दछु। म यो पनि कबुल गर्छु परमेश्वर जसले मलाई पुत्रमा भइकन उहाँको बलिदानको द्वारा मलाई नयाँ जीवन दिनुभयो, मलाई छोरा बनाउनु भयो, मलाई उदार मुक्ति दिनुभयो। यसरी नै म विश्वास गर्छु मेरो पत्नी एलीलाई पनि परमेश्वरले समय प्रायमा बचाउनु भयो। उहाँको बलिदानको रगतको द्वारा छोरीको पनि पापको छुटकारा भएको छ। साथै परमेश्वरको सन्तान भएको छ भनिकन म विश्वास गर्छु। यसर्थ परमेश्वरको सामने पुत्र प्रभु यीशु ख्रिस्टको सामने मेरो माता पिताको सामने स्वर्गदूतको सामने सबै सन्तको सामने आज म एलिशिबालाई मेरो विहाइते स्वास्नी भनिकन ग्रहण गरिरहेको छु। म एलीलाई माया प्रेम गर्छु जसरी परमेश्वरले मण्डलीलाई प्रेम गर्नुभयो, बलिदान दिनुभयो, त्यसरी नै म एलीलाई पनि माया प्रेम गर्छु। उसको अब उसको देखभाल गर्ने काम म गर्दछु। म अनि एली मिलिकन परमेश्वरको निरन्तर सेवा गरिरहेको छु। हामी दैनिक पैसा पनि परमेश्वरको जनहरूको निम्ति हाम्रो घर खुला हुनेवाला छ। बिहान उठिकन हामी दुई मिलिकन सर्वप्रथम परमेश्वरलाई परमेश्वरको उपस्थितिमा उहाँलाई पहिलो स्थान समय हामी बिताउनेवाला छ। यसरी नै बेलुकी हामी दुई मिलिकन परमेश्वरको वचन पढी प्रार्थना गरिकन समय बिताउनेवाला छ। हामी दुईबाट जो कमाइ धमाइ हामीले गर्छौँ परमेश्वरले जो आशिष हामीलाई दिनुहुन्छ त्यसबाट सबैभन्दा पहिलो स्थान पहिलो भाग परमेश्वरलाई हामी दिनेवाला छौँ। म मेरो आमा पापाको निम्ति, सन्तानको निम्ति, बेराकाको निम्ति, भाइ बहिनीको निम्ति, मेरो किचन डिपार्टमेन्टको साथीभाइको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छु जसले मेरो जवानी जीवनको वास्ता गरिकन मेरो निम्ति प्रार्थना गर्थे। मेरो आमा पापालाई धन्यवाद दिन्छु। मेरो पालन पोषण गर्थे, मलाई हुर्काए बढाए, यहाँ त साहस पुऱ्याइदिए। यसकारण मेरो आमा पापालाई परिवारका सबै सदस्यहरूलाई धन्यवाद दिन्छु। मलाई मैले गरेको प्रतिज्ञा जो पनि छ पालन गर्न
परमेश्वर के सामने, संतों के सामने, मेरा परिवार का सदस्य के सामने मेरो विवाह गर्नको खातिर कुनै प्रकारको रोकटोक विघ्न बाधा भएको छैन। म विश्वास गर्छु यो परम प्रभुबाट भएको हो। मैले पुत्र प्रभु यीशु मसीहको बलिदानको द्वारा मेरो पापको क्षमा मैले पाएँ। म प्रभुको छोरी बन्न सकेँ। यसरी नै म विश्वास गर्दछु उनीहरूले पनि यही परमेश्वरलाई पाएको, साथै मुक्ति पाएको, पापको छुटकारा भएको घोषणा गर्दै म आज परमेश्वरको सामने, पुत्र प्रभु यीशु ख्रीष्टको सामने, स्वर्गदूतको सामने, मेरा आफन्तको सामने, परिवारको सामने, साथै तमाम अंधकारको शक्तिको सामने यो प्रण गरिरहेको छु। आजदेखि उनीहरूलाई म मेरो विहाइके लोग्ने भनिकन अपनाइरहेको छु या ग्रहण गरिरहेको छु। जसरी मैले मेरो शरीरलाई माया प्रेम गरे, देखभाल गरे बिमारीको अवस्थामा, यसरी नै उनीहरूलाई पनि अब उसो म प्रेम गर्छु, उसको देखभाल गर्छु। जसरी साराले अब्राहमको साथमा प्रभु भन्दै सम्बोधन गर्दै अधीनतामा रहे, यसरी नै म उसो उनीहरूको यानि म आफ्नो लोग्नेको अधीनतामा रहनेवाला छु। हामी दुई मिलिकन जहीँ कहीँ रहे तापनि परमेश्वरको महिमा हामी गर्नेवाला छौँ। बिहान उठिकन बाइबल पढिकन प्रार्थना गरिकन समय प्रभुमा बिताउनेवाला छौँ। हामीले पहिलो स्थान परमेश्वरलाई दिनेवाला छौँ। यसरी नै बेलुकी पख पनि प्रार्थना गरिकन बाइबल पढिकन परमेश्वरलाई नै पहिलो स्थान दिकन समय हामी बिताउनेवाला छौँ। हामी दुईबाट कमाइ धमाइ जो परमेश्वरले हामीलाई दिनुहुन्छ पहिलो भाग हामी परमेश्वरको घरलाई दिनेवाला छौँ। म मेरो आमा पापाको निम्ति, परिवारको प्रत्येक सदस्यको निम्ति धन्यवाद दिन्छु। प्रभुमा
आफ्नो सेवकलाई धन्यवाद दिन्छु। जसले मलाई परमेश्वरको पक्षमा आनन्दले खुसी दे वचनको द्वारा मेरो जीवनमा उत्साह प्रेरणा दे। मेरो मण्डलीलाई म धन्यवाद दिन्छु। म यो प्रण गर्दछु हामीले मिलिकन परमेश्वरको जीवन प्राण महिमा हामी गर्ने यो मेरो सानो प्रतिज्ञा परमेश्वरले मलाई गर्नको निम्ति सहायता गर्नुभयो। परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर तपाईको जिउँदो उपस्थितिमा जानेको भरपुरी छ, जो मिठास छ, र सत्य कुरोले के बास पनि गर्न सक्दैन। प्रभु अघि हामीले वचन हेर्दै थियौँ, यो दिन तपाईँले ठहराइदिनु भयो। तपाईँले आफ्नो समयमा सबैको दशा गर्नुहुन्छ। उपदेशक 3:11लाई हामी पढ्दैछौँ। प्रभु यो समय तपाईँको हो। हामी हजुर कति कृतज्ञ आभारी बन्छौँ। यो दिनलाई देख्ने हेर्ने मौका मैले हामीले मात्र होइन, तर यहाँ बेलाका हाउसका प्राङ्गणमा जति पनि महानुभाव इष्टमित्रहरू दाजुभाइ आफ्ना मनले आवाज दिनुभयो। हामी धन्यवाद दिन्छौँ। तर मलाई हामीलाई एक दिनको भेट आयुको दान दिनुभयो। भरे भोलि के हुन्छ हामी जान्दैनौँ। मेरो अनि हामीको मुटुको ढुकढुकी हजुरले चलाइरहनु भएको छ। यो मिठो मसिनो खाएर भन्नु प्रभु प्रभुले ईश्वरलाई आशिष दिउन् भविष्यमा र उन्नति गर्दै जाउँ मण्डलीको निम्ति, घर परिवारको निम्ति। र यसकोलाई अब हामीलाई सिक्किम सरकारले पनि एउटा म्यारिज सर्टिफिकेट अधिकार दिएको छ। यो चाहिँ म्यारिज सर्टिफिकेट जसमा नानी उडेल अनि छोरी एलिसेबा यिनीहरूलाई आजदेखि उसो लोग्ने अनि स्वास्थ्य भइकन हामी प्रोग्राम भइकन बस्न र यो म्यारिज सर्टिफिकेट छोरीलाई र अब राखेर आशीर्वाद दिन्छ। अरूलाई थोरै समय बाद देवले बाहिर गर्छौँ अनि भेट्नुहोस् साथै विवाहको भोज खाइदिएर तपाईँ जानु अनुरोध
विश्वास गर्ने सबैलाई दाहिने हातमा राख्नेछन् विश्वास गर्ने सबैलाई दाहिने हातमा राख्नेछन् अनि कसैले यस हातबाट खुसेर लान सक्दैन छोड्ने छैन म तिमीलाई कुनै रीतिले न त त्याग्नेछु तिमीलाई कुनै रीतिले बहुमूल्य प्रतिज्ञा हाम्रा महाको खाना प्रभु येशूको प्रभु येशूको तिमीलाई साथ दिनेछ जिउँदो पानीको आउनेछ आँखाबाट आँसुपछि सान्त्वना दिन्छन् उनले दिने छैन निको हातले डोर्याउनेछ उनले दिने छैन निको हातले डोर्याउनेछ छोड्ने छैन म तिमीलाई कुनै रीतिले न त त्याग्नेछु तिमीलाई कुनै रीतिले बहुमूल्यको निराशामा आशा बन्छन् कुनै आमाले आफ्नो कुनै आमाले मानिस तर छल्यो छ यो चाहिँ खानाको डाइनिङको लागि यहाँनिर गरिएको छ दादाहरू ए यता हेर्नुपर्छ नि युट्युबमा भाइ सिधै ब्रदर्सको डाइनिङ दुईवटा डाइनिङ छ छिट्टोको लागि डाइनिङ सिस्टर डाइनिङ चाहिँ कन्टेनरमा राखेको छ अनि बसेर
अमेरिकामा पवित्र बिहा छ, त्यही कारणले गर्दा यो बनाएको छ। अनि कस्तो ढुङ्गाले बनाएको क्रिम, यो चाहिँ रसियन सलाद। नेपाली यो रसियन सलाद चाहिँ नेपालीले बनाउनु भएको हो। यहाँ चाहिँ स्पाइसेसहरू ग्राइन्डिङको लागि राखेको छ। मिट कटिङ गर्नुहुँदैछ। पोर्क यहाँ चाहिँ फ्रुटहरू कटिङ गर्दैछ, भेजिटेबल। चाहिँ ब्रेकफास्ट रिसेप्सनको डाइनिङ हल। यो चाहिँ आन्टीहरू हुनुहुन्छ, डाइनिङ हलमा बस्नुहुन्छ। अनि यो भिडियोलाई म यति अन्त गर्दछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।